मेरो पनि त्यस्तै भयो त साँच्चैमा तपाईँको त्यस्तै कोही भयो सरले रिभिजन भयो भयो है भयो मलाई म सुटिङ मिलाउँदैछु हाम्रो जर्मनियम सेक्सन होइन त एस सर गुड आफ्टरनुन सर अघि त अलिक बढी थियो अलिक घट्यो फेरि ब्रेकमा गयो कि क्या जाने जाँदै गर्छ सर हामी चाहिँ पढ्दै गरौँ हो पक्नु चाहिँ म सेटिङ गर्दैछु कि थोरै सेटअप मिलाउँछु अनि गर्छु अरूको लाइन पनि जान सकेको हुन्छ त्यस्तो पनि होला के समस्या भइरहेको छ है सर अस्ति ग्रुपमा हालिदिनु भएको थियो नि यही हो हिजो कि अस्ति बेलुका हिजो हालिदिएको थिएँ हिजो बेलुका हालिदिनु भएको थियो सबै एकै ठाउँ छ स्ट्याटिस्टिक्सको पुरै पुरै एकै ठाउँ छ एउटै फाइलमा हालिदिएको अस्ति त फर्मुलाहरू पनि पठाइदिनु भएको थियो नि अगाडि जम्मै एकै ठाउँ छ ए हुन्छ सर ल यो 6 नम्बर अस्ति पढेको जस्तो लाग्यो हो यो 6 को हेर्नु त यहाँ पढेको नपढेको तपाईँहरूको कुनै क्लासमा डबल क्लास परेछ कि कहाँसम्म पढ्यो थाहा छैन हेर्नु त यो स्लाइड यो गरेको थिएन होला यो कम्बाइन मिलवाला गरेको थिएन कसलाई थाहा छ छैन सर म पनि छैन होला हो छैन सर यो कम्बाइन्मेन्ट गरेको यो 7 चाहिँ गरेको यो क्वेशन नम्बर 6 यो चाहिँ क्वेशन नम्बर 6 यो पनि मलाई देख्न थाहा भयो छैन गरेको भने आफ्नै म स्कोर गर्दै जान्छु यो गरेको थियो यो चाहिँ गरेको थियो गरेको थियो सर ल आजदेखि त्यसो भए यो 6 देखि न त क्वेशन नम्बर 6 देखि ल क्वेशन नम्बर 6 देखि अलिक मेरो के रे नेट विक छ कि अलिकति यो भिडियोलाई चाहिँ अफै गर्छु है त मेसेज गर्दैछु पक्नु चाहिँ के भयो आज ल सुरु गरौँ आज क्लास थोरै म सुरु गर्नु लागेन थोरै यो अलिकति अन्त अझ विन्डोज चाहिँ फर्मेट गरेर ल्याएको कि त्यो अरू जस्तो अलिक नहुँदो रहेछ सानो स्क्रिनमा आएको ल 6 को एमा हुन्छ द following are the marks obtained by the students X and Y in 6 tests of 100 marks. X र Y भन्ने दुईजना विद्यार्थीले 6वटा टेस्ट भएको थियो 100 को 6वटा टेस्टको स्कोरिङहरु दिएको छ यहाँनिर टेस्ट 1 2 3 4 5 6 भनेर 6वटा टेस्टहरु दिएको छ टेस्ट 1 2 3 4 5 र 6 6वटा टेस्टहरुमा X र Y स्टुडेन्टले स्कोरिङ गरेको स्कोरहरु दिएको छ यहाँनिर X को स्कोरिङ यो अनि Y को स्कोरिङ यिनीहरु चाहिँ टेस्टमा 6 वटा डिफरेन्ट टेस्टहरुमा उनीहरुले डिफरेन्ट स्कोरिङहरु गरेको यहाँनिर डेटा दिएको छ हामीले फाइन्ड आउट गर्नुपर्ने चाहिँ इफ द कन्सिस्टेन्सी अफ द परफर्मेन्स कन्सिस्टेन्सी भन्ने बित्तिकै हामीले सीबी निकाल्नु पर्यो भन्ने थाहा हुनु पर्यो सीबी कोएफिसिएन्ट अफ भेरिएसन
If the consistency of the performance is the criteria for the awarding a prize, who should get the prize? भनेको जसको कन्सिस्टेन्सी भनेको चाहिँ एकरूपता हुन्छ नि, युनिफर्मिटी। कन्सिस्टेन्सी भनेको नेपालीमा एकरूपता अथवा युनिफर्मिटी, जसको चाहिँ प्रत्येक टेस्टमा राम्रो गरेको छ हैन। कुनै बेला धेरै मार्क्स पनि होइन, कुनै बेला थोरै मार्क्स पनि होइन, लगभग 60-70 ल्याउँछ भने त्यसकै छेउछाउको रेन्जमा कन्टिन्युअस ल्याइरहन्छ भने, जस्तो सधैँ पनि फर्स्ट ल्याउँछ भने अरू बेला पनि मार्क्समा अलिकति तलमाथि भए पनि फर्स्ट नै स्कोर गर्ने हैन। ए ग्रेडेड आयो भने ए ग्रेडेड नै आउने, अरू सब्जेक्टमा कुनै खेर कम मार्क्स आउला, ग्रेड बी प्लस आउला हैन, कुनैमा के आउला हैन, तर ओभरअल चाहिँ उसले ग्रेड ए नै ल्याउने खालको राम्रो पर्फर्मेन्स, त्यसलाई नै कन्सिस्टेन्सी भन्छ नि त। हो त्यस्तो खालको क्राइटेरिया चाहिँ कन्सिस्टेन्सी मान्यो भने एक्स स्टुडेन्ट र वाइ स्टुडेन्टले कसले चाहिँ प्राइज पाउँछ हामीले फाइन्ड आउट गर्दाखेरि फाइन्ड आउट गर्नुपर्ने। त्यसको लागि कन्सिस्टेन्सी टेस्ट गर्नको लागि हामीहरू सिभी निकाल्छौँ। सिभी भनेको कोएफिसिएन्ट अफ भेरिएसन। कोएफिसिएन्ट अफ भेरिएसन भनेको एक्सको पनि निकाल्ने, एक्स स्टुडेन्टको लागि पनि वाइ स्टुडेन्टको लागि पनि निकाल्ने, अनि कम्पेयर गर्ने। जसको थोरै सिभी आउँछ त्यसको चाहिँ कन्सिस्टेन्सी भयो अथवा युनिफर्मिटी भयो, एकरूपता भयो, मार्क्समा धेरै अन्तर भएन भन्नु खोजेको, त्यसले चाहिँ प्राइज पाउँछ। र जसको सिभी चाहिँ बढी छ, धेरै छ, सिभी भनेको कोएफिसिएन्ट अफ भेरिएन्स जसको बढी छ, त्यो बढी हुनेको चाहिँ भेरिएबिलिटी हुने भयो, अथवा प्रत्येक टेस्टमा उसको चाहिँ मार्क्सको कम्पेरिजन चाहिँ के हुने भयो त, कहिले धेरै ल्याउने भयो, कहिले थोरै ल्याउने भयो, त्यो डिफ्रेन्सहरू चाहिँ धेरैको फरकको हुने भयो। हो त्यस्तोलाई चाहिँ भेरिएबिलिटी भन्छ। र जसले थोरै कन्सिस्टेन्सी जसको अथवा सिबी जसको थोरै छ, जसको सिबी थोरै छ उसले प्राइज पाउँछ। अब हामीहरू यहाँनिर चाहिँ सिबी निकाल्नको लागि चाहिँ सोलुसन, सिबी निकाल्नको लागि चाहिँ हाम्रो फर्मुला छ नि, सिबी निकाल्ने फर्मुला, टु फाइन्ड सिबी निकाल्ने फर्मुला चाहिँ हामी के छ, स्ट्यान्डर्ड डेभिएसन बाई मिन इन्टु 100% इन्टु 100%, यो चाहिँ हाम्रो सिबी निकाल्ने फर्मुला हो 100%। अब दुईटैको लागि सिबी निकाल्ने, एक्स स्टुडेन्टको लागि पनि सिबी निकाल्ने, वाइ स्टुडेन्टको लागि पनि सिबी निकाल्ने। अनि सिबी निकाल्नुको लागि स्ट्यान्डर्ड डेभिएसन चाहियो, एक्स स्टुडेन्टको लागि पनि स्ट्यान्डर्ड डेभिएसन निकाल्नु पर्यो, अनि वाइ स्टुडेन्टको लागि पनि स्ट्यान्डर्ड डेभिएसन निकाल्नु पर्यो, र दुईटैको लागि एक्स र वाइ स्टुडेन्टको लागि मिन पनि निकाल्नु पर्यो, अनि मात्रै हाम्रो सिबी आउँछ। त्यसको लागि पहिला हामी स्ट्यान्डर्ड डेभिएसन निकालौँ। स्ट्यान्डर्ड डेभिएसन निकाल्नका लागि पहिला एक्स र वाइको लागि दुईटैको लागि स्ट्यान्डर्ड डेभिएसन निकाल्छौँ है त। यहाँनिर यो टेबललाई दुईटा कलरमा डिभाइड गरेको छ। यहाँ यो फन्टको कलरहरू चाहिँ अगाडिको चाहिँ ब्ल्याक छ, यो अगाडिको लागि, यो एक्सको लागि स्ट्यान्डर्ड डेभिएसन निकाल्ने प्रोसेस हो, र अर्को यो ग्रीन फ्रन्टको लागि चाहिँ यो चाहिँ वाइ स्टुडेन्टको लागि स्ट्यान्डर्ड डेभिएसन निकाल्ने टेबुलेसन हो। दुईटा टेबुलेसन फरक हुने हो, तर मैले चाहिँ एकै ठाउँमा राखेर यसरी सजिलो हुन्छ कि भनेर सुरु गरेको छु है त। ल पहिलाखेरि एक्सको निकाल्दा भने त एक्सको लागि प्रोसेस सुरु गरौँ। एक्सले लिएको मार्क्सहरू 56, 72, 48, 89, 64, 81 यो दिएकै छ, माथिको टेबलमा दिएकै छ एक्सले स्कोर गरेको मार्क्सहरू। अब यहाँबाट ए निकाल्नु पर्यो, ए छान्नु पर्यो। एजुम मिन, ए भनेको एजुम मिन, यो एक्सबाट बिचको भ्यालु छान्नु पर्यो। बिचको भ्यालु छान्नको लागि पहिला गिभन डेटालाई चाहिँ एसेन्डिङ अथवा डिसेन्डिङ अर्डरमा मिलाउनु पर्यो, अनि मात्रै बिचको लिनु पर्यो। बिचको लिँदाखेरि दुईटा बिचमा पर्यो भने कुनै एउटा लिनु पर्यो, त्यो थाहा छँदै छ होला हैन, हामीले स्ट्यान्डर्ड डेभिएसनमा पढ्दाखेरि थाहा भएको। यो डेटालाई चाहिँ बिच एसेन्डिङ डिसेन्डिङ अर्डरमा मिलाउनु पर्यो हैन। मैले चाहिँ यहाँ नमिलाइकन लेखेको छु, आफैले रफमा मिलाएर मैले यहाँनिर 64 भनेर लिएँ। यो चाहिँ 64 एजुम मिन निकाल्न आउँछ होला, आफैले सपोज गर्ने हो क्या त्यो चाहिँ। अब एजुम मिन निकालिसकेपछि पहिलो मात्रै हेर्नु ल, यहाँदेखि यो बिचदेखि ब्ल्याक फन्टलाई माथि हेर्नु। एजुम मिन 64 भयो। 64 कसरी भयो भनेर थाहा होला। यो डेटालाई एक्सको डेटा छ नि, यो एक्सले एक्स स्टुडेन्टले पाएको मार्क्सलाई एसेन्डिङ अर्डरमा मिलाउने अथवा डिसेन्डिङ अर्डरमा मिलाउने, र त्यो बिचको भ्यालु चाहिँ फाइन्ड आउट गर्ने, त्यसलाई चाहिँ एजुम गर्ने। जस्तो हाम्रो 64 मैले एजुम गरेँ यहाँनिर। अनि अब एक्स डी इक्वल्स टु एक्स माइनस ए, डी निकाल्ने फर्मुला डी इक्वल्स टु एक्स माइनस ए।
x minus 64, 56 minus 64 minus 8, 72 minus 64 8, 48 minus 64 minus 16, 69 minus 64 5, 64 minus 64 0, 81 minus 64 17. अनि यसको सबै सम गरौँ भने जम्मै एडिसन गर्दै गयो भने समेसन d इक्वल्स टु 6 जम्मै एड गर्ने -8 यो +8 +16 +5 +0 +17 इट बिकम्स इक्वल्स टु 6 and d square find out गर्नु पर्यो d square find out गर्नको लागि -8 square 64 8 square 64 -16 square 256 5 square 25 0 square 0 17 square 289 and sum it all this sum overall its summation d square is 698. अब x को लागि प्रोसेस भयो ट्याबुलेसन कम्प्लिट भयो अब y भन्ने स्टुडेन्ट को लागि दिएको मार्क्सहरु छ y को स्कोरिङहरु 63 74 45 57 82 63 यो दिएकै छ क्वेशनमा अब एजुम मिन हामी एजुम गर्ने बिचको भ्यालु 63 मलाई त्यसलाई b माने अगाडिकोमा a मानेकोले यहाँ b माने y को लागि अब माइनस गर्ने 63 - 63 0 74 - 63 11 45 - 63 -18 57 - 63 -6 82 - 63 19 63 - 63 it becomes 0 and sum it all sum overall sum is 6 यो सबै जोड्दाखेरि 6 आयो त्यो पनि अब त्यसपछि d स्क्वायर निकाल्ने d स्क्वायर भनेको यसैको स्क्वायर 0 स्क्वायर 0 11 स्क्वायर 121 18 स्क्वायर 324 -6 स्क्वायर 36 19 स्क्वायर 361 0 स्क्वायर 0 and sum it all this sum over all it and 842 यो चाहिँ हाम्रो आयो स्ट्यान्डर्ड डेभिएसन निकाल्न र मिन निकाल्नको लागि टेबुलेसन भयो यो टेबुलेसन बुझ्यो होला है तपाईले अब अर्को पेजमा जान्छौं हामीहरु नेक्स्ट प्लिज यो अब यो टेबुलेसनलाई अर्कोतिर कपी गरौँ है ल अर्को पेजमा यहाँनिर ओक्ने अगाडिकोबाट यो टेबुलेसनको भ्यालुहरु छ नि फर x को लागि मिन र स्ट्यान्डर्ड डेभिएसन निकाल्न खोज्दैछ फर x इक्वल्स टु फर x and n equals to 6 जम्मा 6 वटा टेस्ट लिएको therefore n equals to 6 स्ट्यान्डर्ड डेभिएसन को फर्मुला स्ट्यान्डर्ड डेभिएसन फर्मुला रूट ओभर समेसन d स्क्वायर बाइ n माइनस समेसन d बाइ n द होल स्क्वायर अनि समेसन d स्क्वायर 698 अनि 6 भनेको n equals to 6 समेसन d भनेको 6 आएको थियो अगाडिको डेटाबाट हैन मैले यहाँ लेखिन अगाडिको याद गर्नुपर्ने भयो हैन त्यहीबाट त्यो पीडीएफ हेर्दा देखिहाल्नुहुन्छ अनि यसको सबै क्याल्कुलेसन गर्दाखेरि 10.73 दिस इज द स्ट्यान्डर्ड डेभिएसन फर x अनि मिन पनि निकाल्नु पर्यो मिन इज एक्चुअल मिन इज a प्लस समेसन d बाइ n a भनेको 64 प्लस 6/6 इक्वल्स टु 65 cb कोएफिसिएन्ट अफ भेरिएसन निकाल्ने फर स्टुडेन्ट x को लागि cb is standard deviation by mean cb is coefficient of variation cb is standard deviation by mean into 100% coefficient of variation भर्खर ल्याएको हामीले भ्यालु पाएको यहाँ 10.73 and the mean is just now you got your 65 and into 100% गर्दाखेरि 16.52% यो चाहिँ हाम्रो coefficient of variation आयो x को लागि त्यसरी नै y को लागि पनि कोएफिसिएन्ट अफ भेरिएसन निकालौं अगेन फर y n इक्वल्स टु 6 जम्मा 6 वटा टेस्ट लिएको n इक्वल्स टु 6 भयो अथवा डेटा 6 वटा छ हैन स्ट्यान्डर्ड डेभिएसन इज फर्मुला रूट ओभर दिस समेसन d स्क्वायर बाइ n माइनस समेसन d बाइ n द होल स्क्वायर अनि समेसन d स्क्वायर 842 छ हैन n को भ्यालु 6 भइहाल्यो समेसन d 6 चाहिँ छ n को भ्यालु पनि 6 नै छ अल ओभर क्याल्कुलेसन गर्दाखेरि 11.80 यो चाहिँ भयो 11.80 चाहिँ स्ट्यान्डर्ड डेभिएसन फर द स्टुडेन्ट्स y अब मिन पनि निकालौं त्यसरी नै मिन फर y इज 63 प्लस 6/6 भनेको एजुम मिन त्यहाँ 63 लिएको थियो
6/6 भनेको अब 64 भयो 63 + 1 64 भयो अब CB निकाल्नु पर्यो CB for the Y student is CB is SD by mean standard deviation by mean standard deviation is 11.80 and mean is 64 altogether calculation 18.44%. अब यसमा A र B मा कम्पेयर गर्ने X र Y मा X र Y मा कम्पेयर गर्ने कसको CB धेरै छ र कसको धेरै चाहिँ थोरै छ यसको कम्पेयर गर्दा who has less CB X have less CB. X को Y have more. या त्यसो भए X को CB थोरै छ भने X को परफर्मेन्स राम्रो रहेछ भन्ने बुझ्यो के ओभरअल X ले चाहिँ राम्रो गरेको रहेछ सो X should get prize दुईटै स्टुडेन्ट राम्रो तर कम्पेरेटिभली तिनीहरुको यसरी ओभरअल हेर्नु भने चाहिँ उनीहरुको X को चाहिँ राम्रो रहेछ since CB last page मा हेर्नु last line since CB for the student X is less than that of Y so the marks of X is more consistent than that of Y therefore the student X should get the prize consistency भनेको त बुझ्छ नि जसको परफर्मेन्स राम्रो छ भन्नु खोजेको जसको युनिफर्मिटी राम्रो छ भनेको बारम्बार टेस्ट लिइरहँदाखेरि पनि प्रत्येक टेस्टमा राम्रो गर्छ कसले भन्दाखेरि ए ले गर्दो रहेछ त्यसैले ए ले प्राइज पाउने भयो यो सिद्धियो 7 को बी मा हेर्नुस् है अब मन्थ 7 को ए बी सी तीनटा छ एउटा गरे मैले बी गरे मैले बिचको एउटा monthly wages paid to the workers of two firms A and B belonging to the same industry have presented below यहाँ the data दिएको छ wagesहरु को डेटाहरु यहाँ firm A number of workers firm A 50 number of workers in firm B 40 firm B मा 40 जना छ firm A मा 50 जना काम गर्ने मान्छेहरु छ अनि तिनीहरुको एभरेज भनेको मीन फर्म ए को चाहिँ मीन 63 छ फर्म बी को चाहिँ मीन 54 छ भेरिएन्स अफ वेज भेरिएन्स भनेको स्ट्यान्डर्ड डेभिएसन स्क्वायर भेरिएन्स भनेको स्ट्यान्डर्ड डेभिएसन स्क्वायर हाम्रो छ 81 फर्म ए को लागि र यहाँबाट स्ट्यान्डर्ड डेभिएसन निस्किन्छ हाम्रो स्ट्यान्डर्ड डेभिएसन = 9 निकाल्दा पनि भयो हैन अर्को फर्म बी मा पनि स्ट्यान्डर्ड डेभिएसन निस्किन्छ भेरिएन्स इज 36 variance 36 भएकोले our standard deviation sigma is 6 आउने है यसरी चाहिँ भेरिएन्स भनेको स्ट्यान्डर्ड डेभिएसन को स्क्वायर अब हामीले फाइन्ड आउट गर्नुपर्ने के छ भन्दाखेरि यो चाहिँ इन्फर्मेसन मात्रै भयो गिवन डेटा डिटरमाइन द कम्बाइन मीन निकाल्नु पर्यो र कम्बाइन स्ट्यान्डर्ड डेभिएसन निकाल्नु पर्यो फर्म ए र फर्म बी दुईटैको लागि डेटा को लागि कम्बाइन मीन र कम्बाइन स्ट्यान्डर्ड डेभिएसन निकाल्नु पर्यो सुरु गरौँ फर फर्म ए को लागि n1 नम्बर अफ वर्कर्स 50 छ x1 मीन भने फर्म ए को लागि 63 एन्ड स्ट्यान्डर्ड डेभिएसन स्क्वायर फर्म ए को लागि नि त यहाँ नम्बर अफ वर्कर्स 50 मीन इज 63 एन्ड coefficient of variance is 81 variance भनेको स्ट्यान्डर्ड डेभिएसन को स्क्वायर मैले ए को डेटालाई चाहिँ लोअर सफिक्स 11 माने n1 x1 स्ट्यान्डर्ड डेभिएसन 1 यसरी लोअर सफिक्स मा मानेको छु सपोज फर फर्म बी को लागि के इन्फर्मेसन छ भन्दाखेरि नम्बर अफ वर्कर्स 40 एभरेज means mean is 54 and variance is 36 यो दिएको छ कम्बाइन मीन को फर्मुला यो हो n1 x times x1 mean plus n2 times x2 mean whole over n1 plus n2 यहाँ चाहिँ n1 नै n1 भएछ यो चाहिँ n1 plus n2 है n1 plus n2 n1 plus n2 अब भ्यालु राखौं यहाँ माथिबाट भ्यालु राख्ने बित्तिकै आउँछ
भ्यालु राखौँ है त n1 को भ्यालु हाम्रो कति छ n1 को भ्यालु 50 अनि x1 min को 63 50 times 63 plus n2 min n2 and x2 min n2 is 40 times 54 40 times 54 whole over n1 plus n2 means 50 plus 40 अब यसलाई सिम्प्लिफाई गरौँ मल्टिप्लाई गर्ने न्युमरेटरमा अनि डिनोमिनेटरमा एड गरेर डिभाइड गर्ने 59 भयो यो चाहिँ हाम्रो कम्बाइन्ड मिन आयो इट इज द कम्बाइन्ड मिन केही छ कन्फ्युजन यो कम्बाइन्ड मिन आइहाल्यो अब स्ट्यान्डर्ड डेभिएसन कम्बाइन्ड स्ट्यान्डर्ड डेभिएसन निकाल्नु पर्ने छ यो कम्बाइन्ड मिन याद गरौँ है 59 आएको छ अहिले उतापट्टि युज हुन्छ अर्को स्लाइडमा युज हुन्छ अगेन फर फर्म ए त्यो गेप अघिको डेटालाई मैले फेरि यहाँ कपी गरेको छु लेखेको छु है त ल फर्म ए को लागि दिएको थियो इन्फर्मेसन यो फर्म बी को लागि पनि दिएको थियो यहाँ हामी युज गर्छौँ त्यही भएर मैले फेरि यहाँ लेखेँ अगाडिको डेटालाई फर्म ए र फर्म बी को लागि कम्बाइन्ड मिन हामीले निकालिसकेको छ कम्बाइन्ड मिन पनि 59 आयो त्यो भर्खर निकालेको अब स्ट्यान्डर्ड डेभिएसन कम्बाइन्ड स्ट्यान्डर्ड डेभिएसन निकाल्नको लागि D1 चाहिन्छ D1 इज हैन D1 चाहिन्छ कम्बाइन्ड स्ट्यान्डर्ड डेभिएसन निकाल्नलाई D1 इज x1 minus कम्बाइन्ड मिन x1 min minus कम्बाइन्ड मिन x1 min minus कम्बाइन्ड मिन x1 min भनेको हाम्रो 63 हैन यो 63 अनि x1 min अनि कम्बाइन्ड मिन भनेको 59 गर्दाखेरि हाम्रो 4 आउने भयो सिमिलरली D1 मात्रै आयो D2 पनि चाहिन्छ त्यो कम्बाइन्ड स्ट्यान्डर्ड डेभिएसन को फर्मुला D2 को पनि फर्मुला x2 min minus कम्बाइन्ड मिन x2 min is 54 minus combined min 59 is minus गर्दा सब्ट्र्याक्सन गर्दा -5 आयो अब D1 D2 पनि आयो नाउ combined standard deviation is sigma lower suffix 1 2 यो चाहिँ फर्मुला भयो combined standard deviation को फर्मुला रूट ओभर n1 sigma 1 the square plus n2 sigma 2 square plus n1 d1 the square plus n2 d2 the square n2 d2 the square by n1 plus n2 अब भ्यालु राखौँ है यहाँबाट ल माथिको सबै भ्यालुहरु राख्दाखेरि अनि हाम्रो आइहाल्छ यहाँ भ्यालु राखौँ त भ्यालु राख्यो भने हाम्रो 51 times 81 plus 40 times 36 plus 50 times 4 square plus 40 times -5 square and calculation यसको क्याल्कुलेसन गर्दै जाउँ मल्टिप्लिकेसन मल्टिप्लाई गरेपछि यति आयो अब हाम्रो सबै क्याल्कुलेसन गर्दा 9 आउने रहेछ दिस इज द कम्बाइन्ड स्ट्यान्डर्ड डेभिएसन सिधै यो पनि कम्बाइन्ड मिन पनि आयो कम्बाइन्ड स्ट्यान्डर्ड डेभिएसन पनि आयो नेक्स्ट पेज Number 8A. The arithmetic mean and standard deviation of 20 items. 20 items. हाम्रो के दिएको छ भन्दाखेरि mean दिएको छ 20 अनि standard deviation दिएको छ 5 है त अनि n को भ्यालु 20 and the number of items of the series is 20 n equals to 20 but while calculate गर्दा चाहिँ an item 13 were misread as 30 जुन क्याल्कुलेसन गर्दाखेरि हैन स्ट्यान्डर्ड डेभिएसन र मिन निकाल्दाखेरि 13 लेख्नु पर्ने ठाउँमा चाहिँ 30 लेखेर यो माथिको आन्सर आयो मिन 20 आयो स्ट्यान्डर्ड डेभिएसन 5 आयो त्यसो हुँदाखेरि हाम्रो माथिको आन्सरहरु त इनकरेक्ट भयो find the correct mean and correct standard deviation correct mean निकाल्नु पर्यो र correct standard deviation फाइन्ड आउट गर्नु पर्यो यस्तो खालको छ है तलाई
Solution. Number of items is n equals to 20. Incorrect mean is 20 centimeter. And incorrect standard deviation is 5 centimeter. राम्रो सुन्नु होला यो अलिकति थोरै दिमाग लाउने खालको छ कि करेक्ट आइटम चाहिँ 13 करेक्ट आइटम 13 हाम्रो करेक्ट आइटम चाहिँ 13 चाहिँ हुनुपर्ने ठाउँमा रङली क्याल्कुलेट गर्दाखेरि यो मिस्टेक भएर 30 लेखेछ त्यसैले हुनु परे करेक्ट आइटम चाहिँ 13 लेख्नु पर्ने तर इनकरेक्ट गर्यो र इनकरेक्ट चाहिँ 30 लेखो इनकरेक्ट आइटम इज 30 now incorrect mean is 20 it is given incorrect mean formula mean को formula summation x by n equals to 20 त n को भ्यालु कति छ फेरि n को भ्यालु राखौं यहाँ 20 छ हैन त n को भ्यालु यहाँ 20 राखौं 20 राख्दाखेरि हाम्रो सम आउँछ summation x आउँछ and it is 400 summation x 400 यो त कस्तो सम हो भन्दाखेरि इनकरेक्ट सम हो दिस इज द इनकरेक्ट सम रङली सम गर्दाखेरि यति सम भएको रङ तर हामीलाई त अब करेक्ट मिन द करेक्ट स्ट्यान्डर्ड डेभिएसन निकाल्दा करेक्ट सम चाहियो अब करेक्ट सम कसरी निकाल्नु पर्यो भन्दा इनकरेक्ट समबाट यो इनकरेक्ट समबाट करेक्टलाई चाहिँ इन गर्नु पर्यो इनकरेक्टलाई चाहिँ आउट गर्नु पर्यो भनेको इन भनेको प्लस गर्नु पर्यो करेक्ट आइटमलाई चाहिँ अनि त्यो इनकरेक्टलाई चाहिँ माइनस गर्नु पर्यो सो करेक्ट सम summation x equals to whole incorrect sum 400 minus this incorrect item it is out and correct item 30 is entered so altogether 383 यो चाहिँ हाम्रो आयो करेक्ट सम है करेक्ट मिन निकाल्नको लागि करेक्ट सम आयो correct sum is just now we got summation x equals to 383 and incorrect sum is 400 यो पनि आको हो भर्खरै incorrect standard deviation 5 centimeter it is given in question but standard deviation formula is standard deviation को formula हुन्छ root over summation x square by n minus summation x by n the whole square equals to 5 standard deviation यो समेसनहरु कस्तो हो भन्दाखेरि इनकरेक्ट हो यो समेसन x भएको समेसन x स्क्वायर भएको चाहिँ इनकरेक्ट हो किनभने इनकरेक्ट स्ट्यान्डर्ड डेभिएसनबाट हाम्रो इनकरेक्ट आउँदैछ यो डेटाहरु भनेको यो समेसन x मा अब इनकरेक्ट भ्यालु राख्ने पर्यो समेसन x इनकरेक्ट सम 400 yes and n is 20 already number of items is 20 then after we calculate more squaring both side गर्दा पनि हुन्छ रुट हटाउनलाई अनि भ्यालु राख्दा पनि हुन्छ है squaring on both side squaring both side गर्दा चाहिँ रुट हटाउ अनि भ्यालुहरु राखौं भ्यालुहरु रिप्लेस भयो त ल समेसन x भनेको यो हाम्रो इनकरेक्ट सम लाउनु पर्यो 400 by n को value 20 n को value 20 now 400 divided by 20 it is 20 and is square 20 square is again 400 transposing minus 400 on right it becomes 400 plus 25 is 425 now cross multiplying by 20 we will get summation x square equals to 425 times 20 is 8500 यो चाहिँ हो इनकरेक्ट समेसन x स्क्वायर इनकरेक्ट स्ट्यान्डर्ड डेभिएसन बाट आको इनकरेक्ट समेसन x स्क्वायर अब फेरि त हामीलाई त करेक्ट समेसन x स्क्वायर चाहियो दिस इज द इनकरेक्ट समेसन x स्क्वायर so we need a correct
करेक्ट समेसन हैन करेक्ट समेसन x स्क्वायर चाहियो नि अब यो इनकरेक्ट समेसन x स्क्वायर बाट माथिको अहिलेको इनकरेक्ट डेटालाई चाहिँ आउट गर्नु पर्यो हैन माइनस गर्नु पर्यो र करेक्ट डेटालाई चाहिँ इन गर्नु पर्यो स्क्वायर भएकोले यसमा पनि स्क्वायरै गर्नु पर्यो I mean that correct summation x square is incorrect sum minus this is incorrect data due to the square 30 square and correct data is 13 and 13 square square भएकोले यहाँ पनि 13 मा पनि स्क्वायर गर्नु पर्यो अनि 30 मा पनि स्क्वायर गर्नु पर्यो 85 स्क्वायर मा त यो स्क्वायरै भएर आको हो नो अल टुगेदर क्याल्कुलेसन इज 7,769. It is the correct summation x square. Now correct mean is correct sum by n. Correct sum भनेको त माथि correct sum by n भनेको 6 छ भनेको 383 over 6. 383 not 6 20. अहिलेको 6 याद आएछ यहाँ 20 छ n equals to 20 है n equals to 20 this n equals to 20 283 divided by 20 how many क्याल्कुलेट गर्नुस् त सुनि मात्रै रहँदाखेरि 19.15 हो 19.15 सेन्टिमिटर करेक्ट यो चाहिँ करेक्ट मिन आयो अब करेक्ट स्ट्यान्डर्ड डेभिएसन पनि चाहियो नि त फेरि अब करेक्ट स्ट्यान्डर्ड डेभिएसन इज फर्मुला त त्यही हो स्ट्यान्डर्ड डेभिएसनको अब यो करेक्ट स्ट्यान्डर्ड डेभिएसन भएकोले करेक्ट सम एक्स स्क्वायर त यहाँ छ 7769 अनि करेक्ट सम हाम्रो कति छ करेक्ट सम 383 छ यो दुईटा लगाएर चाहिँ करेक्ट स्ट्यान्डर्ड डेभिएसन निकाल्नु पर्यो n को भ्यालु चाहिँ 20 छँदै छ यहाँ सब्स्टिट्युट गरौँ है अनि सब्स्टिट्युट गरेर सबै क्याल्कुलेसन गर्दा कति आउँदो रहेछ यो गरौँ त क्याल्कुलेसन कसकोसँग छ क्याल्कुलेटर यसो इन्टरेक्टिभ पनि बनाउन क्लास मैले मात्रै बोल्दाखेरि त बोले हुन्छ होला भनेर सर टोटल 4.66 आउँछ 4.66 हो 21.7275 हुँदो रहेछ नि 4.66 सेन्टिमिटर करेक्ट छ रहेछ तपाईको र त्यसो भए हाम्रो करेक्ट मिन पनि आयो र करेक्ट स्ट्यान्डर्ड डेभिएसन पनि आयो यही छ कसैको यसमा बुझाउनु पर्ने रिपिट गर्नु पर्ने छैन सर अर्को जाउँ अब स्क्युनेस तिर जाउँ है त ल अब हाम्रो अहिलेसम्म हामीले के सिक्यौं भन्दाखेरि स्ट्यान्डर्ड डेभिएसन निकाल्न सिक्यौं मिन निकाल्न सिक्यौं हैन अनि सीबी हरु निकाल्न सिक्यौं सीबी को काम के रहेछ भन्ने पनि थाहा पायौं सिक्यो सीबी को काम चाहिँ परफर्मेन्स अथवा युनिफर्मिटी कन्सिस्टेन्सी अथवा भेरिएबिलिटी थाहा पाउनको लागि हाम्रो त्यो स्ट्यान्डर्ड डेभिएसन सीबी मिनले चाहिँ काम गर्ने रहेछ अब यहाँ स्क्युनेसमा जाँदाखेरि चाहिँ स्क्युनेस भनेको चाहिँ जस्ट ल्याकिङ अफ अथवा ल्याक अफ सिमेट्रिसिटी त बुझेको छ नि हामीले कर्व स्केचिङमा पढे पनि हैन सिमेट्रिसिटी भनेको यो लाइनमा दुवैतिर बराबर भाग पारेर कर्वहरु जान्छ भने सिमेट्रिकल भन्छ हैन दुवैतिर बराबर पार्ट्स बनाएर गयो भने तर अब यसलाई चाहिँ सिमेट्रिकल भन्छ अब स्क्युनेस भनेको चाहिँ त्यो सिमेट्रिकल नभएको अब बराबर बनाएर गएन जस्तो यो कर्व ड्रा गर्दाखेरि कुनैतिर राइट तिर धेरै गयो होला राइट तिर धेरै गयो भने राइट स्क्विड भन्छ अथवा पोजिटिभ स्क्युनेस भन्छ अनि लेफ्ट तिर बढी गयो भने चाहिँ लेफ्ट तिर चाहिँ यस्तो टेलहरु लामो गयो भने चाहिँ यसलाई चाहिँ नेगेटिभली स्क्विड भन्छ अनि यो बीचको लाइन चाहिँ हाम्रो के लिन्छौं भन्दाखेरि यसलाई चाहिँ मोड लिन्छौं यो
चाहिँ यो बिचको लागि चाहिँ मोड। किन मोड भन्दाखेरि मोड त के हो त म्याक्सिमम फ्रिक्वेन्सी भएको डेटा नै मोड हुन्छ नि, त्यसैले यो मोड चाहिँ हाइएस्ट लामो नै हुने भयो, जहिले पनि म्याक्सिमम नै हुने भयो। अनि त्यसपछि के आउँछ अरूमा, के आउँछ होला, मिडियन आउँछ होला हैन, मिडियन आउँछ होला। अनि त्यसपछि हाम्रो के आउँछ होला त, मिन आउँछ होला हैन, मिन आउँछ होला, मिन एक्स बार भन्नाले चाहिँ मिन एक्स बार आउँछ होला हो। यो यसरी यो तल ओरिजिन एक्स एक्सिस मान्यो भने, सपोज यिनीहरू चाहिँ एक्स एक्सिस मान्यो भने कुन हुने हो त बढी चाहिँ, अब वाइ एक्सिसमा चाहिँ मोडहरू चाहिँ बढी हुने भयो, त्यसपछि मिन मिडियन हुने भयो, त्यसपछि मिन हुने भयो। तर एलोङ एक्स एक्सिसमा हेऱ्यो भने चाहिँ मिन चाहिँ बढी छ यहाँ, अनि मिडियन चाहिँ मिन भन्दा थोरै, अनि मोड चाहिँ अझै समय थोरै, भनेको मोड इज लेस देन मिडियन इज लेस देन मिन। यस्तो केस भयो भने चाहिँ पोजिटिभली स्क्विड, पोजिटिभली स्क्विड भन्छ यसलाई चाहिँ, अथवा स्क्युनेस। यसको टेल चाहिँ राइटतिर लामो गयो भने इलङ्गेट भन्छ त्यसलाई, यसलाई चाहिँ यतिखेर चाहिँ पोजिटिभली स्क्विड। यसरी कुनै पनि दिएको डेटाहरूलाई हामी ग्राफमा पनि देखाउन सक्छौँ के, जस्तो फ्रिक्वेन्सी डिस्ट्रिब्युसनहरू टेबलहरूलाई हैन, हामीहरू 9 क्लास 10 क्लासमा हामीहरू त्यहाँनिर सिएफ कर्भहरू ड्र गर्थ्यौँ नि, फ्रिक्वेन्सी डिस्ट्रिब्युसनको कर्भ बनाउँथ्यौँ हो। त्यसरी कुनै पनि डेटालाई अब मिन र मिडियन मात्रै ननिकालेर त्यसलाई कर्भमा पनि रिप्रेजेन्ट गर्न सकिँदो रहेछ, त्यसको कुनै कर्भ पनि ड्र गर्न सकिँदो रहेछ र अनि त्यसको एनालाइसिस पनि गर्न सकिँदो रहेछ भन्ने कुरा चाहिँ स्क्युनेसले दिन्छ। अब मोड भनेको चाहिँ के हो भन्दाखेरि, मोड भनेको चाहिँ मोस्टली रिपिटेड डेटा अथवा जुन डेटाको हाइएस्ट फ्रिक्वेन्सी छ त्यो मोड। भन्नुको मतलब चाहिँ जस्तो हाम्रो अस्ति पनि तपाईँलाई भनेको जस्तो लाग्यो, हाम्रो कुनै एउटा दोकान छ, टी सर्टको दोकान छ भने अब बजारमा त सबै साइजको टी सर्टहरू त बराबरी त बिक्री हुँदैन, कुनै साइजको हैन धेरै बिक्री हुन्छ, कुनै साइजको थोरै बिक्री हुन्छ, अझै सानोको थोरै बिक्री होला हैन। एट एडल्टहरूको चाहिँ अलिक धेरै बिक्री होला हो, त्यस्तो हुन्छ नि। अब त्यो अनुसार चाहिँ तपाईँले डेली डेटा राख्नु पर्यो, आज कति बिक्री भयो, भोलि कति भयो, 1 महिनामा कति बिक्री भयो, 6 महिनामा कति बिक्री भयो, अनि त्यो अनुसार तपाईँले आफ्नो स्टोरमा स्टक राख्नु पर्यो नाफा धेरै कमाउनको लागि हैन। सपोज कि अब 32 33 साइजको चाहिँ अथवा 27 साइजको चाहिँ टी सर्टहरू धेरै बिक्री हुन्छ, बजारमा डिमान्ड छ, तपाईँले चाहिँ एकैचोटि हैन त्योभन्दा थोरै सानो साइजको अथवा ठुलो साइजको ल्यायो भने तपाईँलाई नाफा हुँदैन, नाफा कम हुन्छ। जति गुड्सहरू सोल्ड हुन्छ त्यति नाफा हुन्छ हो। त्यस्तो इन्फर्मेसन लिनको लागि चाहिँ यो मोडले काम गर्छ, अथवा मोडले चाहिँ फेसनेबल कुराहरूलाई चाहिँ इन्डिकेट गर्छ। मिडियमले चाहिँ जस्तो 50% अफ डेटाको लागि, र यो मिनले चाहिँ एभरेज भनेको त बुझ्नुहुन्छ होला, 20 जनालाई 5 रुपियाँ भाग लाग्यो भने कति रुपियाँ पर्छ भन्ने हो, त्यस्तैलाई। त्यसैले अब कुनै पनि यो मोडबाट चाहिँ मिडियनहरू हैन, मिनहरू चाहिँ कतिको स्क्विड भइरहेछ भन्ने कुरा चाहिँ यो स्क्युनेसले दिन्छ। द्याट्स है स्क्युनेस भनेको नै ल्याक अफ द सिमेट्रिसिटी। यसको थोरै बेसिक कुरामा जाउँ है त। डिस्ट्रिब्युसन व्हिच इज नट सिमेट्रिकल इज नोन एज अ स्क्विड। स्क्युनेस इज द ल्याक अफ द सिमेट्री। टाइप्स अफ स्क्युनेस, यसको टाइप्सहरू कतिवटा टाइप्सहरू छ। पोजिटिभ स्क्युनेस, नेगेटिभ स्क्युनेस, राइटतिर टेल इलङ्गेट भयो भने लामो छ भने त्यो त हाम्रो पोजिटिभ स्क्युनेस भयो, र लेफ्ट साइडतिर इलङ्गेट भयो भने नेगेटिभ स्क्युनेस। पोजिटिभ स्क्युनेस, or skewness is said to be positive when the tail of the curve of the frequency distribution elongates more on the right. भनेको अघि पनि मैले भने जस्तो हाम्रो चाहिँ बीचमा चाहिँ मोडको फ्रिक्वेन्सी धेरै लामो हुन्छ हैन। अब यसमा यो मोडबाट चाहिँ राइटतिर कर्भको फ्रिक्वेन्सी डिस्ट्रिब्युसनको अथवा त्यो दिएको डेटाको चाहिँ कर्भ बनायो भने यसरी राइट साइडतिर चाहिँ लामो टेल गयो भने यतिखेर हामी भन्छौँ
that types of skewness is called Positive. positive Yes. skewness. And in this case, median is more than mode, and this mean is more than Median. median. It means mode is less than median is less than mean. In this case, the skewness is said to be Positive. positively skewed. Positively skewed. Yes. Also, the skewness is positive when. Also, the positive is skewness is positive when mean is greater than median. Yes, than mode. Yes, mode is less than median. Median is less than mean. In that case, skewness is said to be positively skewness. Similarly, negative skewness or skewness is said to be negative when the tail of the curve of the frequency distribution elongates more on left. Also, the skewness is negative when mean is less than median, less than mode. यसको लागि पनि फिगर बनायो भने चाहिँ जस्तो हाम्रो यो चाहिँ मोड भयो भने मोडको यो कर्व बनाउँदाखेरि यसरी चाहिँ लेफ्ट साइडमा चाहिँ टेल इलंगेट टेल यसरी लामो भयो भने चाहिँ यस्तो खालकोलाई चाहिँ हामी के भन्छौँ त नेगेटिभली स्क्युनेड नेगेटिभली स्क्युड अथवा नेगेटिभ स्क्युनेस चाहिँ सामान्य कन्सेप्टहरु भयो यिनीहरु पनि सोधेको छ एक्जाममा चाहिँ तपाईहरुको पनि पछि एक्जाम भइहाल्यो भने सोध्छ लास्ट लाइनमा छ if the curve of the frequency distribution is symmetrical यो जीरो चाहिँ बेसी भएछ ल it's symmetrical कुनै कर्वको फ्रिक्वेन्सी डिस्ट्रिब्युसन कर्व बनायो भने त्यो चाहिँ सिमेट्रिकल छ भने भनेको सिमेट्रिकल भनेको बुझ्यो होला यो फ्रिक्वेन्सी डिस्ट्रिब्युसन कर्व मोडको दुईतिर लेफ्ट र राइट तिर दुईतिर बराबर भागमा हुने गरी गयो भने चाहिँ यो चाहिँ सिमेट्रिकल भयो यतिखेर चाहिँ के भयो भन्दाखेरि स्क्युनेस त 0 हुन्छ देन द स्क्युनेस इज 0 त्यसमा स्क्विड भएको हुँदैन इन दिस केस मीन इक्वल्स टु मिडियन इक्वल्स टु मोड सिमेट्रिकल हुँदा चाहिँ मीन मिडियन र मोड इक्वल रिलेटिभ मेजर्स अफ स्क्युनेस अब स्क्युनेस को मेजर गर्ने मेजर्सहरु चाहिँ के हो त यसलाई मेजर्स गर्ने के हो त तरिकाहरु त्यसको रिलेसन कस्तो कस्तो खालको हुन्छ स्क्युनेस कसरी मेजर गर्ने भन्ने कुराहरु दुई किसिमले गर्न सकिन्छ एउटा कार्ल पर्सन स्क्युनेस कार्ल पर्सन कोएफिशिएन्ट अफ स्क्युनेस डिनोटेड बाइ एसकेपी in symbol Karl Pearson's coefficient of skewness denoted by SKP in symbolic SKP भनेको अब skewness Karl Pearson skewness P for Karl Pearson's SK for skewness it is calculated by mean minus mode by standard deviation mean minus mode by standard deviation mean निकाल्नु पर्यो मोड निकाल्नु पर्यो र स्ट्यान्डर्ड डेभिएसन निकाल्नु पर्यो त्यसपछि स्क्युनेस थाहा हुन्छ अब यो मोड निकाल्ने कार्ल पर्सन कोएफिशिएन्ट अफ स्क्युनेस एउटा तरिका भयो अर्को बोइलिज कोएफिशिएन्ट अफ स्क्युनेस छ मेजर्स अफ स्क्युनेसमा त्यसमा अब डिटेलली मोडको लागि कुरा गरौँ है अलिकति चाहिँ एरो मात्रै गरेको छु ल यहाँ यो चाहिँ मेजर्स अफ स्क्युनेसमा पर्दैन मोड चाहिँ तर मोड चाहिँ यहाँ क्याल्कुलेट गर्न चाहियो नि त मेजर्स गर्ने चाहिँ कार्ल पर्सन कोएफिशिएन्ट अफ स्क्युनेस र बोइलिज कोएफिशिएन्ट अफ स्क्युनेस हाम्रो सुरुमा कन्टेन्ट्समा टपिक सुरु गर्दाखेरि गरेको थियो नि अब यो मोड कसरी निकाल्ने भन्ने कुरा हो मोड निकाल्न चाहिँ हामीले त्यति निकालेन अगाडिको एक्सरसाइजमा त्यसैले अलिकति डिटेलमा जाउँ अ भ्यालु अकरिङ म्याक्सिमम नम्बर अफ आइटम्स अथवा नम्बर अफ टाइम्स इज नोन एज मोड इट इज डिनोटेड बाइ m0 म्याक्सिमम चोटि रिपिट भएको हैन जस्तो अस्ति पनि मैले भने नि त 2 4 6 हैन 7 8 हैन 7 यसमा मोड कति हुन्छ त 7 हुन्छ 7 त जुनचोटि दोहोरियो त्यसैले जुन चाहिँ धेरै चोटि दोहोरिएको छ त्यही चाहिँ मोड हुन्छ एन्ड इट इज डिनोटेड बाइ
m under suffix 0. अब यो चाहिँ भयो उसको लागि मात्रै भयो नि, यो म्याक्सिमम टाइम रिपिट भएको चाहिँ हाम्रो इन्डिभिजुअल डेटाको लागि हैन, डिस्क्रिट डेटाको लागि। अब कन्टिन्युअस डेटाको लागि पनि चाहियो। कन्टिन्युअस डेटाको लागि त मोड सिधै आउँदैन, अनि फेरि फेरि कुनै कुनै डेटाहरूको मोड पनि आउँदैन। कुनै कुनैको डेटाहरू जस्तो सेम सेम रिपिट भयो भने चाहिँ मोड आउँदैन नि त। फर इक्जाम्पल यसो गरौँ त, एकैमा 2 4 6 जम्मै डेटाहरूको मोड नआउन सक्छ के। जस्तो यसमा तपाईको मोड कति हो त? यो डेटामा मोड आउँछ यहाँबाट? आउँछ 6 and 2 पनि छ तर 2 पनि छ। त्यसैले यहाँबाट मोड आएन के। 6 पनि दुईचोटि रिपिट भयो, 2 पनि दुईचोटि रिपिट भयो, यसबाट मोड आएन। हो यतिखेर चाहिँ मोड आएन भने त्यस्तो केसलाई चाहिँ हामीहरू इल डिफाइन्ड भन्छौँ अथवा बाई मोडल भन्छौँ। मोड चाहिँ दुईटा भएको भन्छौँ। यतिखेर चाहिँ हामीहरूले यतिखेर हाम्रो कार्ल पर्सन स्क्युनेस निकाल्दाखेरि मोड आएन भने अब गाह्रो हो। हो यतिखेर चाहिँ अब मोड ननिकालिकन पनि गर्न पाइन्छ। मोड ननिकाली मिडियन गरेर निकालेर गर्नुपर्छ र फर्मुला अर्को छ ल। त्यसैले यो मोडको लागि अलिक डिटेल भन्नु खोजेको भन्नु थियो। कन्टिन्युअस एन्ड ग्रुप डेटा। कन्टिन्युअस र ग्रुप डेटा भन्छ नि। कन्टिन्युअस अथवा ग्रुप डेटा भनेको चाहिँ कन्टिन्युअस 0 to 10 10 to 20 भनेको कन्टिन्युअस अथवा त्यसलाई ग्रुप डेटा पनि भन्छ नि। मोड इज क्याल्कुलेटेड बाई द फर्मुला L लोअर लिमिट प्लस F1 minus F0 whole over 2F1 minus F0 minus F2 into I, where L is the lower limit of the modal class, F1 is the maximum frequency, F0 is the frequency of preceding modal class, F2 is the frequency of following modal class, I is the size of the modal class. यसको मतलब चाहिँ म एउटा एक्जाम्पल दिन्छु। जस्तो कति 10 to 20 मा हाम्रो फ्रिक्वेन्सी छ, कति राखौँ 12 राखौँ त। 20 to 30 मा हाम्रो अर्को छ, यसमा छ यस्तो खालको कन्टिन्युअस डेटाको लागि हैन। अर्को लागि कति राखौँ त, ल 10 नै राखिदिउँ त। अर्को छ हाम्रो कति राखौँ 30 to 40 कन्टिन्युअस डेटा भर्नु पर्यो नि त हैन। जस्तो यसको लागि 7 भयो, यसको लागि 16 राखौँ नि त ल। भनेपछि यहाँ सबैभन्दा धेरै फ्रिक्वेन्सी कसको छ त? कुन क्लासमा पर्यो सबैभन्दा? 20 to 30 मा चाहिँ पर्यो, म्याक्सिमम फ्रिक्वेन्सी छ। त्यसैले हाम्रो मोडल क्लास चाहिँ मोडल क्लास भन्छ, मोड लाई गर्ने क्लास चाहिँ 20 to 30 हो। त्यसैले L 20 लाई चाहिँ L लोअर लिमिट L भन्छ, लोअर लिमिट। अब यो अगाडिकोलाई चाहिँ F0 प्रिसिडिङ क्लासको फ्रिक्वेन्सी, यो जुन फ्रिक्वेन्सी पर्यो चाहिँ यो म्याक्सिमम फ्रिक्वेन्सी F1 र त्यसपछिको अर्को फलोइङ फ्रिक्वेन्सी छ F2, यसलाई चाहिँ F2 गर्ने यसरी हो। त्यसो गरेपछि अनि माथिको फर्मुलामा लाउने। I भनेको त लेन्थ अफ द अथवा साइज अफ द क्लास इन्टर भनेको क्लासको डिफरेन्स 10 ले छ हैन। I को भ्यालु 10 भनेको सर यो 20 minus 10 हजुर 20 minus 10 20 minus 10 गर्दा पनि हुन्छ, अथवा यसको डिफरेन्सलाई 10 को डिफरेन्स छ नि क्लासको, त्यसलाई I। ल मैले यति भने यसको लागि म हामी उसमा एक्सरसाइजमा अझै मजाले गरिहाल्छौँ। मोडको लागि कुरा हुँदैछ अलिकति। इफ मोड इज इल डिफाइन्ड, अघि कुरा भएको थियो इल डिफाइन्डको कुरा। मोड आएन भने चाहिँ अथवा कुनै डेटाको मोड सेम दुईटा मोड आयो भने चाहिँ त्यतिखेर मोड त एउटा मात्रै हुँदैन, दुईटा हुन्छ। त्यतिखेर चाहिँ हामीहरू एसकेपी मिन्स कार्ल पर्सन कोएफिसिएन्ट अफ स्क्युनेस इज क्याल्कुलेटेड बाई द फर्मुला 3 times मिन माइनस मिडियन बाई स्ट्यान्डर्ड डेभिएसन। यो फर्मुला लाएर एसकेपी निकाल्छौँ। अब मोड आयो भने त यो माथिको फर्मुला लाएर गरिहाल्छौँ, मोड आयो भने त हैन एसकेपी फर्मुला। तर मोड आएन भने चाहिँ हामीहरू मिडियन निकाल्छौँ र यो फर्मुला लगाउँछौँ। एन्ड एसकेपी कार्ल पर्सन कोएफिसिएन्ट अफ स्क्युनेस इज लाइज बिट्विन -3 and 3, लाइज बिट्विन -3 and 3।
यो चाहिँ बेसिक कन्सेप्टहरु मात्रै हामीले हेर्दैछौँ। अब एउटा रिलेटिभ मेजर्समा के पर्यो त एउटा कार्ल पर्सन कोएफिसिएन्ट अफ स्क्युनेस पर्यो अघि। अब रिलेटिभ मेजर्समा अर्को बोइलिज कोएफिसिएन्ट अफ स्क्युनेस। स्क्युनेस निकाल्ने दुईटा तरिका, एउटा चाहिँ कार्ल पर्सन भयो, अर्को बोइलिज स्क्युनेस अफ कोएफिसिएन्ट अफ स्क्युनेस बेस्ड अन क्वार्टल्स। बेस्ड अन क्वार्टल्स भनेको चाहिँ फर्स्ट क्वार्टल, सेकेन्ड क्वार्टल, थर्ड क्वार्टल हो नि त। Q1, Q2, Q3 is denoted by SKB, Boile's coefficient of skewness. Boile's coefficient of skewness formula is calculated by this Q3 plus Q1 minus 2 times median by Q3 minus Q1. यो चाहिँ बोइलिज को लागि फर्मुला भनेको क्वार्टलमा बेस हुनेको लागि चाहिँ क्वार्टलको बेसमा निकाल्ने चाहिँ। दोस्तो अब अगाडिको चाहिँ कार्ल पर्सन कोएफिसिएन्ट अफ स्क्युनेस चाहिँ के को बेसमा थियो भन्दाखेरि मिन, मिडियन र मोडको बारेमा थियो हैन। मिन, मिडियन, मोड अनि स्ट्यान्डर्ड डेभिएसनको बेसमा थियो। यो चाहिँ क्वार्टल्सहरुको बेसमा छ। बोइलिज कोएफिसिएन्ट अफ स्क्युनेस इज युज फर ओपन एन्डेड क्लास। यो बोइलिज चाहिँ कहाँ युज गर्न सकिन्छ भन्दाखेरि जबकि क्लास इन्टरभलहरु दिएको छ त्यसमा चाहिँ ओपन एन्डेड छ भने हामी त्यतिखेर कार्ल पर्सन स्क्युनेस अफ कोएफिसिएन्ट निकाल्न सक्दैनौं। त्यतिखेर चाहिँ हामीले बोइलिज लाउँछौं। ओपन एन्डेड भनेको चाहिँ के भन्दाखेरि जस्तो ओपन एन्डेड भनेको चाहिँ नि ओपन एन्डेड क्लास यो भनेको चाहिँ जस्तो बिलो भन्छ नि हाम्रो बिलो 10 बिलो 10 हैन अनि 10 to 20 20 to 30 20 to 30 20 to 30 30 to 40 अनि हो यस्तो खालको। अब यो बिलो भएकोमा त यो बिलो भन्ने केसमा त हाम्रो त यहाँबाट त मिन आउँदैन नि। बिलो कतिसम्म बिलो हो त? बिलो 10 भनेको बिलो 10 कतिसम्म कन्सिडर गर्ने? 0 सम्म गर्ने कि 7 सम्म गर्ने कि 8 सम्म गर्ने हो कि -10 सम्म गर्ने भन्ने हुन्छ। यसमा चाहिँ हाम्रो मिन आउँदैन। यो केसमा एक्ज्याक्टली मिन आउँदैन। हो यतिखेर चाहिँ हामीहरू के लाउँछौं भन्दाखेरि कार्ल पर्सन कोएफिसिएन्ट अफ स्क्युनेस नलगाइकन चाहिँ हामीले बोइलिज लगाउँछौं। यसमा चाहिँ हामीहरू यस्तो ओपन एन्डेड क्लास इन्टरभलमा चाहिँ हामीहरू कुन लाउँछौं त बोइलिज लाउँछौं। बोइलिज लाउँदाखेरि बोइलिजमा त मिन निकाल्नु पर्दैन। त्यही भएर अर्को बिलो एबोभ वाला पनि हुन्छ नि त। जस्तो 0 to 10 10 to 20 हैन अनि त्यसपछि 20 एबोभ यसरी एबोभ भनौँ भने अब यो एबोभ भनेपछि यसमा पनि त एक्ज्याक्ट मिन त आउँदैन। एबोभ 20 एबोभ कहाँसम्म कन्सिडर गर्ने हो। त्यसैले यस्तो केसहरुमा बिलो एबोभ भएको केसहरुमा चाहिँ हामीहरू बोइलिज कोएफिसिएन्ट अफ स्क्युनेस निकाल्छौं। एक्जाममा चाहिँ सोध्छ तपाईलाई यसरी डेटा दिन्छ अनि एप्रोप्रिएट कोएफिसिएन्ट अफ स्क्युनेस निकाल्नुहोस् भन्छ। अब कुन निकाल्ने त भन्ने कुरा चाहिँ बोइलिज निकाल्ने भन्ने कुरा आयो। Boile's coefficient of skewness is lies between -1 and 1. For both coefficient of skewness, दुईटै coefficient of skewness को लागि कार्ल पर्सन र बोइलिज दुईटैको लागि यो तलको कन्डिसनहरु चाहिँ सेटिस्फाई हुन्छ। इफ SK skewness is 0, यो बोइलिज पनि हुन सक्छ कार्ल पर्सन पनि हुन सक्छ। 0 भयो भने चाहिँ skewness 0 भने डिस्ट्रिब्युसन इज सिमेट्रिकल। If skewness is positive, then the distribution is positively skewed. If it is negative, distribution is negatively skewed. अब यो एक्सरसाइजमा जाउँ ल। धेरै थ्योरी मात्रै थ्योरी छ आज, अलिकति क्लासहरु। यसलाई डेफिनेसन एउटा क्वेशन गरौँ त एक्सरसाइजको। व्हाट डु यु मीन बाइ स्क्युनेस? स्क्युनेस को डेफिनेसन गर्न आयो होला सर। यो टपिकबाट एक्जाममा यस्तो क्वेशन एन्सर नि सोध्छ र? सोध्छ। सोधेकै छ र मैले बनाएको बनाउने थिइन के म। यो लङमै सोध्छ सर। अब लङमै सोध्न सक्छ उनीहरुलाई चाहिँ। अब के त यसको 2 मार्क्स 2 मार्क्स 4 मार्क्स पुगिहाल्छ हैन। सोधेको छ र मैले बनाएको ल। यो तपाईलाई सोधेको छ। व्हाट डु यु मीन बाइ स्क्युनेस? व्हाट डज इट डिफर फ्रम डिस्पर्सन? हाउ डज इट डिफर फ्रम डिस्पर्सन र स्क्युनेसमा किन कति फरक छ त्यो फरक पनि देखाउनु पर्यो। डिफरेन्स। डिस्क्राइब द भेरियस मेजर्स अफ स्क्युनेस। यो चाहिँ सर म भन्छु ल थोरै मात्रै। द स्क्युनेस इज द मेजर्स अफ डिग्री अफ डिपार्चर फ्रम सिमेट्री। सिमेट्रीबाट चाहिँ कति डिपार्चर भएको छ
कति चाहिँ स्क्विड भएको छ त्यसलाई स्क्युनेस भन्छ सो द स्क्युनेस रिफर्स टु ल्याक अफ सिमेट्री when a distribution is not symmetrical it is called skewed distribution in a skewed distribution the mean के हुन्छ Median. in a skewed distribution the mean median and mode are not equal skewed भयो भने चाहिँ इक्वल हुँदैन तर सिमेट्रिकल भयो भने चाहिँ तीनैवटा बराबर हुन्छ The measure of skewness tells us whether the dispersion of the items from mean, median or mode is symmetrical or not. Dispersion भनेको त बुझ्नुहुन्छ नि स्क्याटरनेस के कतिको छरिएर रहेको कुरा चाहिँ स्क्याटरनेस सेन्ट्रल भ्यालुबाट कतिको स्क्याटर भएर बसेको छ जस्तो अस्ति पनि भने तपाईँ हाम्रो सानो एउटा चोक जस्तो भनौँ न प्रदेश नम्बर 1 को राजधानीबाट पपुलेसन हेर्यौं भने पहाडको पपुलेसन र तराईको पपुलेसनमा कतिको स्क्याटर भएको छ सेन्ट्रल भ्यालु कसलाई मान्नु पर्यो प्रोभिन्स नम्बर 1 को राजधानीलाई मान्नु पर्यो नि त हैन हो त्यस्तो खालको स्क्याटरनेसको कुरा हेर्दै गर्छ कसले चाहिँ गर्छ त्यसले डिस्पर्सनले गर्छ डिफरेन्स बिट्विन द स्क्युनेस एन्ड डिस्पर्सन स्क्युनेस इज द absence of skewness symmetricity number I मा skewness is the absence of symmetricity dispersion को I मा dispersion is the scatterness of data data को छरेको नेचरलाई चाहिँ dispersion ले क्याल्कुलेसन गर्ने भो skewness gives the idea about similarity or comparable or incomparable कुनै skewness ले चाहिँ कम्पेरेबल को कुरा गर्छ कम्पेयर गर्नलाई कता स्क्विड छ लेफ्ट स्क्विड छ राइट स्क्विड छ डिस्पर्सन गिव्स द आइडिया अबाउट द डाइरेक्सन अफ भेरिएसन भनेको चाहिँ कतातिर चाहिँ बढी जस्तो पपुलेसन छरेर बसेको छ इटली चोकदेखि अर्थ नर्थ इस्ट वेस्ट कतातिर चाहिँ पपुलेसन बेसी छ अथवा कता चाहिँ कम छ सेन्ट्रल भ्यालु इटली चोकलाई मानेर छ हो त्यस्तो खालको डिस्पर्सनले क्याल्कुलेट गर्छ त्यसको डाइरेक्सन पनि यसले पत्ता लगाउँछ भन्दैछ Number 3, skewness helps to determine the nature of variation of data on either a side of the central value like mean, median, mode. भनेको चाहिँ यसको भेरिएसनको कुरा गर्छ अनि थर्डले चाहिँ हाम्रो डिस्पर्सनले चाहिँ गिव्स द आइडिया अबाउट द एक्सटेन्ड सेन्ट्रल भ्यालुबाट कतिको एक्सटेन्स छ भन्ने कुरा चाहिँ यसले दिन्छ various measures of skewness absolute measures of skewness there are two types of skewness हैन यो माथिको चाहिँ धेरै भएछ यो त धेरै पो भएछ there are two types of measures of skewness मेजर गर्ने दुईटा तरिका एउटा त्यही हैन ओइकै absolute measure of skewness र relative measure of skewness absolute value of measureness र relative measure of skewness मा चाहिँ absolute measures of skewness are given by the following formula यो फर्मुलाबाट क्याल्कुलेट गरेर निकालेको चाहिँ एब्सोल्युट भ्यालु भयो योबाट क्याल्कुलेट गरेको चाहिँ अर्को यो पनि एब्सोल्युट भ्यालु भयो तर रिलेटिभ मेजर्स चाहिँ हाम्रो कुन हुने भयो त गिवन बाइ द फर्मुला यो मीन माइनस मोड बाइ स्ट्यान्डर्ड डेभिएसन अर्को इफ मोड इज इल डिफाइन यो र अर्को हाम्रो जो बोइलिजको Q3 + Q1 - 2 times median by Q3 - Q1 यसैले हाम्रो एब्सोल्युट मेजर अफ स्क्युनेस र रिलेटिभ मेजर्स अफ स्क्युनेस निकाल्ने दुईवटा फर्मुला यहाँले हेर्यौं अब अलिकति अगाडि बढाउँछु र 2 मिनेट जति 2 मिनेट चाहिँ बेसी नै लिने भयो मलाई क्वेशन नम्बर 3 मा द भ्यालु अफ मीन मिडियन एन्ड मोड अफ द थ्री डिस्ट्रिब्युसन्स आर गिवन बिलो मीन मिडियन मोड दिएको छ नम्बर 1 मा मीन मोड दिएको छ 75 मिडियन मीन दिएको छ 78.6 क्वेशनको यो मिडियन दिएको छ 71.4 मीन पनि त्यति नै दिएको छ मोड पनि त्यति नै दिएको छ अनि थर्ड मा मिडियन दिएको छ 12.04 मीन दिएको छ 11.28 estimate whether the distribution are symmetrical or skewed सिमेट्रिकल छ कि स्क्विड छ भन्ने अब सिमेट्रिकल हुँदा त मीन मिडियन मोड बराबर छ भने सिमेट्रिकल भइहाल्यो भनेको 2 नम्बरको चाहिँ सिमेट्रिकल रहेछ हैन त डबल आएको चाहिँ
Number I, mode is 75, mean is 78.6. Here mode is less than mean. हाम्रो condition त यो हो नि, positively skewed को condition. Mean त less than छ, mode चाहिँ mean भन्दा सानो छ. त्यसैले so the distribution is positively skewed. And similarly, number double I, mean, median and standard deviation, mean, median and mode are equal to 71.4. So it is symmetrical. It is distribution is symmetrical. अर्को थर्ड मा छ, यहाँ चाहिँ के छ त, mean is less than median. So this is the case of distribution is negatively skewed. यतिसम्म चाहिँ भयो. आज यति नै हुन्छ. हुन्छ सर. ल तपाईहरुले गर्नु होला. त्यहाँ एउटा क्वेशन मैले छोडेको छु, तिनीहरुले चाहिँ गर्ने भाग छोडेको है. अब के कुन सब्जेक्ट छ अब तपाईहरुको? सर अब सक्यो हाम्रो. छैन सर. लास्ट हो. हजुर सर. ए ल अब रेस्ट लिनुस् त. थ्यांक यू सर. ल बाय बाय एभ्रीवन. बाय सर. बाय सर. थ्यांक यू सर. बाय बाय. बाय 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 बाय. मेरो त यसरी Thank you.